थ्याङ्क यू सो मच। विशेष त आजको यो केपिटी इन्टरप्रेनर टकमा विशेष त मलाई एज अ चिफ गेस्टको रूपमा अथवा चिफ स्पिकरमा बोलाइदिनु भएकोमा विशेष धन्यवाद छ। र मैले मेरो आफ्नो वा मेरो एन्टरप्रेनर जर्नीको विषयमा भन्नुभन्दा अगाडि विशेष त यो सकारात्मक सोचको अभियान को जति पनि समूहका साथीहरू हुनुहुन्छ, भर्खरै मात्रै हाम्रो प्रवीणजीले भन्नुभएको छ कि 5000 भन्दा बढी चाहिँ यहाँ सहभागी हुनुहुन्छ यो अभियानमा। सायद म 1500 हुँदाखेरि मैले पनि यो अभियानमा जोइन गरेको थिएँ हैन। यो किनभने एउटा सकारात्मक सोच अभियान यति महत्त्वपूर्ण छ कि कोही पनि व्यक्ति, चाहे एउटा विद्यार्थी सफल बन्न किन नहोस्, चाहे एउटा हाउसवाइफको लागि किन नहोस्, चाहे एउटा राम्रो फादर बन्नको लागि किन नहोस्, वा राम्रो एन्टरप्रेनर बन्नको लागि किन नहोस्, वा राम्रो किसानीले बन्नको लागि किन नहोस्, यदि सकारात्मक सोचका साथ अगाडि बढ्न सकिएन, सकारात्मक सोचका साथ आफ्नो जीवनलाई वा आफ्नो कुनै पनि अभियान मिसनलाई यस लिएर अगाडि बढ्न सकेन भने डेफिनेटली हैन त्यो मान्छेलाई सफल बन्नको निमित्त कतिपय अप्ठ्याराका खुड्किलाहरू आउन सक्छन्। तर सकारात्मक सोचका साथ अगाडि बढ्यो भने डेफिनेटली हरेक कामहरू अटोमेटिकली मिल्दै जान सक्छ। जस्तो मलाई एउटा सानो कुरा एउटा अनुभव आउँछ कि एउटै जस्तो सुकै शब्दलाई पनि लाखौं पटक जप्यो भने त्यो मन्त्र बन्छ अरे हैन। हो त्यस्तै चिज के छ भने यदि तपाईले गर्न खोजेको कुनै पनि राम्रो कामलाई सकारात्मक रूपमा सोचेर तपाई अगाडि बढ्नु भयो भने हरेक बाधा अडचनहरू तपाईको फुकेर जान्छ रे हैन। तपाई उत्साहित, अझै तपाई जागरिलो भएर तपाई अगाडि बढ्नुहुन्छ। त्यसैले यो यति राम्रो सुन्दर सकारात्मक सोच अभियानको अभियन्ताको रूपमा हैन म स्वयं पनि एकदमै गर्व गर्छु। र यो अभियानको हैन यो तपाईको एउटा पोजिटिभ थटको एक्टिभिस्ट विशेष त हाम्रो कर्ण साके सर हैन, उहाँलाई म एकदमै आदर गर्छु। उहाँ हाम्रो एउटा सकारात्मक सोचको गुरु पनि हुनुहुन्छ र एउटा नेपालको एउटा लिजेन्ड हैन। सकारात्मक सोचलाई एन्टरप्रेनरलाई को रूपमा भनौं अथवा तपाईको एउटा कन्जर्भेसनिस्टको रूपमा भनौं अथवा तपाईको एउटा टुरिज्म इन्डस्ट्रियलिस्टको रूपमा भनौं हैन। उहाँले जसरी आज तपाईको एउटा जुन एउटा जंगल रहेको जुन ठमेललाई एउटा ठमेल बनाउनु भएको छ, त्यसरी नै एउटा नकारात्मक सोच लिएर अगाडि बढेको आम नेपालीहरूलाई 5 लाखमा एउटा जान सकोस् भनेर म एउटा शुभकामना पनि दिन चाहन्छु। एन्ड आई बिलिभ कि हैन दिस इज गोइङ टु ह्यापन। र विशेष त मेरो नाम ज्ञानेन्द्र खड्का, म चाहिँ ग्यापु मार्केट प्लेसको फाउन्डर एन्ड सिइओ र एक्सेल ट्रिप। र विशेष त के छ भने मैले मेरो आफ्नो कम्पनीको विषयमा भन्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा के छ भने म एउटा हसलर हो हैन। आई एम हसलर एन्ड आई बिलिभ इन डिस्ट्रप्सन हैन। आई बिलिभ इन तपाईको टेक्नोलोजी हैन। आई बिलिभ इन कन्सेप्ट हैन, जुन कन्सेप्टले कालान्तरमा कुनै पनि किसिमको समस्याहरूको समाधान गर्न सकोस्। म यस्तो तपाईको एउटा सोचाइमा, यस्तो तपाईको कन्सेप्टमा विश्वास गर्छु। अथवा म यस्तो सुरुवातदेखि नै यसरी तपाईको व्यापारमा आए कि हैन अरूले के गरेको छ भन्दा पनि वा तपाईको के गरेर अगाडि बढ्न सकिन्छ वा के गरेर राम्रो बन्न सकिन्छ भन्दा पनि हैन समाजमा वा कुनै पनि उद्योगमा वा कुनै पनि टेक्नोलोजीमा के समस्या छ, यदि त्यो समस्यालाई सही रूपमा आइडेन्टिफाई गर्न सक्यो भने, त्यो समस्याको समाधान खोज्न सक्यो भने हैन त्यो समस्याले एउटा समाधान पनि प्राप्त गर्यो र सँगसँगै त्यो सबै समाधानको खोजीमा हिँडेको कारणले गर्दाखेरि तपाईको मिसन वा तपाईको व्यापार पनि सफल बन्न सक्छ हैन। यसरी नै तपाईको धन्य आज भन्दा 22 वर्ष अगाडि म चितवनबाट मेरो आफ्नो एउटा फर्दर स्टडीको लागि भनेर म तपाईको एउटा नेपाल छोडेर म सिङ्गापुर गएको थिएँ हैन। आफ्नो फर्दर स्टडीको लागि म सिङ्गापुर गएको थिएँ हैन। आफू पढ्ने क्रममा मैले आफू काम पनि गर्नु पर्थ्यो। मैले जस्तो मान्नु कि तपाईको छ नि बिहान पनि काम गर्थेँ, बेलुका पनि काम गर्थेँ, दिउँसो म पढ्थेँ हैन। तर के छ भने त्यो एउटा सुरुवात थियो जुन दिनमा जति समयमा मैले दिनको 18 घण्टा काम गर्ने गर्थेँ। तर त्यो 18 घण्टा काम जुन मैले तपाईको गर्ने मौका पाएर सिक्ने मौका पाएँ, जसको कारणले गर्दाखेरि आज म यहाँ छु हैन। मैले जहिले पनि भन्ने गरेको छु कि हैन आई डोन्ट बिलिभ इन कि तपाईको त्यो 8 घण्टाको काम हैन, दिनमा 8 घण्टा मात्रै काम गर्यो भने हामीले दिनको 8 घण्टाको मात्रै सफलता प्राप्त गर्छौं। यदि दिनको 12 घण्टा काम गर्न सक्यो भने दिनको 12 घण्टाको सफलता प्राप्त गर्न सक्छौं। आजसम्म सम्भवतः लगभग तपाईको 17-18 वर्ष भइसकेको छ हैन। आजको दिनमा पनि म तपाईको 17-18 घण्टा एभ्रीडे काम गर्छु। कारण के छ भन्दाखेरि विदाउट यु वर्किङ हैन
जब मानौँ कि कुनै पनि काम हैन तपाईले सुरु गरेको मिशन वा तपाईले सुरु गरेको काममा तपाईको नै खटन हुँदैन र तपाईले नै दिलो ज्यान हैन मन मुटु मस्तिष्क साम दाम दण्डभेद लिएर तपाईले काम अहोरात्र खटिनु हुन्न भने डेफिनेटली के छ नि त्यो मिशन अधुरो रहन सक्छ तपाईले सोचेको सोचाइ वा व्यापार तपाईको असफल बन्न सक्छ जसको कारणले गर्दा एज अ लिडर हैन म आफूले लिएको मिशनलाई आज लगभग 18 वर्ष भइसकेको छ हैन विशेष त तपाईको के छ भन्दाखेरि आजको यो सकारात्मक सोच जुन अब एउटा तपाईको एउटा कार्यक्रममा विशेष त मैले के छ नि एउटा यंगर जेनेरेसनहरुको लागि यङ एन्टरप्रेन्योरहरुको लागि विशेष त नेपाल मैले स्टार्टअपको माहौल बनेको छ एउटा स्टार्टअप एन्टरप्रेन्योरहरुको लागि पनि एक किसिमको इन्करेजमेन्ट एउटा दिलाउन चाहन्छु र मैले जुन लाइफमा भोगेको छु जुन मैले गर्दै आएको छु र सिक्दै आएको छु यहाँबाट पनि एउटा नयाँ किसिमको जोश र जागर चाहिँ प्राप्त गरोस् भन्ने चाहन्छु वास्तवमा जति बेला म तपाईको एउटा म एजुकेशन लाई अगाडि बढाउँदै थिए काम गर्दै थिए हैन मेरो आफ्नो एमबीए कम्प्लिट भइसके पछाडी मैले आफूलाई के छ नि अब मैले व्यापारमा लाग्नु पर्छ भनेर म अनलाइन मार्केटिङ अनलाइन ट्रेडिङहरुतिर म लागे तर के छ भन्दाखेरि त्यो लाग्ने क्रममा पनि मेरो पनि जीवनमा धेरै उतार चढावहरु आएको थियो हैन धेरै ठूलो अप्स एन्ड डाउन्सहरु भएको थियो जस्तो मानौं कि मैले ठूलो मेहनतले 2010 भन्दा अगाडि एउटा राम्रै अवस्था एउटा सिर्जना आर्थिक एउटा अवस्था मैले सिर्जना गरेको थिए तर 2010 पछाडीको एउटा मेरो पनि व्यापारमा धेरै ठूलो उतार चढाव आयो धेरै ठूलो समस्या आयो जसले गर्दाखेरि मैले बल्ल जोडेको नेपालको एउटा घर बल्ल जोडेको नेपालमा एउटा गाडी र बुढीले लाउने एउटा तपाईको गहनाहरु समेत सम्पूर्ण मैले किनेको भन्दा सस्तोमा बेचेर मैले फेरि तपाईको आफ्नो विदेशको व्यापारमा लगानी गर्न सके किन भन्दाखेरि यदि मैले मेरो व्यापार र मेरो सोचाइमा मैले लगानी गर्न सकेन भने हु विल डु इट फर मी हैन जसले गर्दाखेरि मैले मेरो परिवारलाई सम्झाउन सफल भए मेरो श्रीमतीलाई मैले सम्झाउन सफल भए जसको कारणले गर्दाखेरि हिजो मैले जुन नेपालमा आफूसँग भएको सबै कुरा गुमाएर पनि सबै कुरा बेचेर पनि मैले आफ्नो सपनामा लगानी गरेको थिए जसले गर्दाखेरि मैले आफ्नो व्यापारहरूलाई बढाउन पाए सोही गर्ने क्रममा तपाई मेरो आफ्नो एउटा स्टडी पश्चात हैन किनकि धेरै लामो कहानी छ यो 18 वर्षको मैले 20 मिनेटमा सिधाउनु पर्ने हुन्छ त्यसैले मैले आफ्नो व्यापारिक एउटा तपाईको अवसरको साथसाथै मैले एउटा थाइल्यान्डमा म हस्पिटालिटी जुन इन्डस्ट्री होटलहरु मैले खोल्ने मौका पाएँ मैले त्यहाँ होटलहरु सञ्चालन गरे त्यो सँगसँगै आफूले कमाएको दुःख गरेर मेहनत गरेको जति पनि पैसा थियो त्यसले मैले म्याट्रेस फ्याक्ट्री जुन बेबी टेम्प भन्छ जुन टेम्पुरा भन्ने ब्रान्ड जुन अमेरिकन ब्रान्ड छ त्यस्तै उनीहरुले एडल्टको लागि म्याट्रेस बनाउँछ भने हामीले बेबी टेम्प भनेर बच्चाको लागि हामीले म्याट्रेस बनाएको थियो जुन मैले स्विडेनमा मात्र बेच्ने गर्थे हैन हो त्यहाँबाट बेबी टेम्प म्याट्रेस देखि लिएर मैले होटल इन्डस्ट्रीमा अगाडि बढे र थाइल्यान्ड एउटा टुरिज्म कन्ट्री भएकै कारणले गर्दाखेरि र मेरो बच्चैदेखि एउटा रिस्क मोल्न सक्ने एक किसिमको मसँग एउटा क्षमता भएको वा त्यो किसिमको सोच भएको कारणले गर्दाखेरि मेरो 3 वर्षको तपाईको लगभग थाइल्यान्डको बसाइमा मैले एउटा राम्रै खुड्किलो तपाईको मार्ने एउटा मौका पनि पाएँ ठूलो अहोरात्र मैले मेहनत पनि गरे मेरो श्रीमती छोरीलाई मैले थाइल्यान्डमै लगेर पढाउन पनि पाएँ तर त्यो गर्ने क्रममा फेरि मैले के सोचे होइन यो भन्दा म फेरि अगाडि बढ्नु पर्छ हैन यो भन्दा अगाडि बढ्नु पर्छ भन्ने क्रममा मैले एउटा तपाईको अमेरिकाको एउटा कम्पनीमा मैले लगानी गरेको थिए एनर्जी ड्रिंक कम्पनीमा जुन कम्पनीमा मेरो आफ्नो लगानी डुबिसके पश्चात मैले सोचे कि यदि मेरो लगानी अमेरिकन एउटा कम्पनीमा डुबेको छ भने व्हाई नट कि म आफै अमेरिकामा गएर मेरो आफ्नो बिजनेस जमाऊ ताकि त्यो पैसा उठाउनको लागि पनि म लड्न सक्छु र सँगसँगै के छ भन्दाखेरि अमेरिकामा पनि एक किसिमको एउटा सानो सुरुवात गर्न सक्छु भनेर म जब अमेरिकामा गएँ सोचे भने होइन अमेरिकाको तपाईको एउटा 40% तपाईको अर्थतन्त्र त सिलिकन भ्यालीले धान्दो रहेछ अनि म आफू तपाईको इन्जिनियर अथवा टेक्नोलोजी ब्याकग्राउन्डको नभए तापनि म टेक्नोलोजी फ्रेन्डली एन्टरप्रेन्योर भएको कारणले गर्दाखेरि मैले आफूलाई तपाईको सिलिकन भ्यालीमा बसाएँ त्यहाँ ठूलो एक किसिमको रिस्क पनि लिए घर भाडा तिर्नु पर्थ्यो अफिसको भाडा तिर्नु पर्थ्यो एक दुई जना स्टाफहरु पनि हायर गर्ने सोचे त्यसको लागि मसँग पैसा पुगेको थिएन फेरि बुढीलाई तपाईको नेपालमा घर तपाईको जस्तो मान बैंकमा राख्नु भनेर फेरि ओडी निकालेर 1 करोड 40 लाख रुपैयाँ बुढीले नेपालबाटै पनि पठाए किन भन्दाखेरि अब जस्तो जिन्दगीमा यदि केही गर्न सकिएन भने पढाएर पनि खान सकिन्छ जिन्दगीमा केही गर्न सकिएन भने हैन बुवा आमाहरुको जग्गा जमिन होला जोतेर पनि खान सकिन्छ अथवा
यदि आफैले केही गर्न सकेन र गर्दा गर्दै असफल भइयो भने हैन एमबीए गरेको छु कुनै पनि कम्पनीले देश वा विदेशमा वा नेपालभित्र जागिर देला मार्केटिङ बोल्न जानेको छु मार्केटिङ डिपार्टमेन्टमा काम देला वा बिजनेस डेभलपमेन्टमा काम देला तर म आफू जिन्दगीमा केही गर्न सक्छु र म खट्न सक्छु फेरि पनि म सफल हुन सक्छु भन्ने एउटा ठुलो आशा र विश्वासको कारणले गर्दाखेरि होइन फेरि मैले लगानी गर्नुपर्छ अब अमेरिकाको सिलिकन भ्यालीबाट मैले फेरि आफ्नो नयाँ सपना लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा मैले थाइल्यान्डको सम्पूर्ण होटलहरू बेचेँ आफ्नो म्याट्रेस फ्याक्ट्रीहरू बेचेँ नेपालबाट पनि पैसा लगेर फेरि मैले सिलिकन भ्यालीमा नयाँ स्टार्टअप कम्पनीहरूलाई मैले फन्डिङ गर्ने तपाईको एउटा भेन्चर क्यापिटलिस्टको रूपमा म अगाडि बढेँ जब मैले तपाईको 2014 देखि मैले एउटा नयाँ हामी कन्सेप्टमा विश्वास गरेर लगानी गर्ने मान्छे किनभने जस्तो हामीले रेस्टुरेन्टमा लगानी गर्यो भने कुर्सी टेबल भेटिन्छ अफिसमा कुनै इन्डस्ट्रीमा लगानी गर्यो भने मेसिनहरू भेटिएला तर हामी एउटा आइडियामा पिच गरेर पिचको आधारमा उसको कन्सेप्टको आधारमा म यो प्रब्लम सल्भ गर्न चाहन्छु म यो गर्न चाहन्छु भन्ने कुरामा विश्वास गरेर लगानी गर्ने मान्छे जुन सिलिकन भ्यालीमा जब मैले तपाईको लगानी गर्न थालेँ र आजसम्म मैले 26 वटा स्टार्टअपहरुमा लगानी गरेको छु जुन ब्लकचेन बेस एआई बेस आर्टिफिशियल इन्टेलिजेन्स VR भर्चुअल रियालिटी अगमेन्टेड रियालिटी आर्टिफिशियल रियालिटी हैन लगायत अन्य धेरै तपाईको टेक कम्पनीहरुमा लगानी गरे पश्चात अब मैले सोचेको होइन अब मैले आफ्नो आइडेन्टिटी पनि खोज्नु पर्यो मैले आफ्नो आइडेन्टिटी पनि बनाउनु पर्यो मैले जब अरूको कन्सेप्टलाई मैले मलजल गरेर लगानी गरिरहेको छु भने अब मैले आफ्नो पनि अस्तित्व बनाउनु पर्यो भन्ने हिसाबमा 2016 मा मैले आफ्नो तपाईको एउटा प्रोजेक्टको तयारी गरे जुन प्रोजेक्ट तपाईको एक्सेल ट्रिप जुन तपाईको हाम्रो एउटा के रे अनलाइन ट्राभल एग्रिगेटर जुन एक्सपेडिया booking.com प्राइसलाइन वा अगोडा जस्तै हैन संसारभरि होटल वा फ्लाइट बुकिङ गर्न सक्ने हैन प्लेटफर्म बनाउने सोचका साथ मैले ब्लकचेन टेक्नोलोजीलाई युज गरेर जहाँ चाहिँ सम्पूर्ण डेटाहरूलाई प्रोटेक्ट गरेर डिस्ट्रिब्युटेड लेजरमा राखिन्छ जसलाई ह्याकरहरूले पनि ह्याक गर्न गाह्रो चोरहरूले पनि तपाईको क्रेडिट कार्ड विभिन्न कार्डहरूको थेफ्ट जुन इस्युहरु भइराछ त्यो प्रब्लमलाई सल्भ गर्नुपर्छ र ट्राभलर र तपाईको तपाईको जुन यो तपाईको होटलहरु बीचको जुन किसिमको तपाईको ग्याप छ हैन त्यो ग्यापलाई तपाई के छ नि तपाईको जोड्नु पर्छ र ओटीए प्लेटफर्महरुले जसरी तपाईको एउटा डोमिनेट गरेको छ होटल र ट्राभल इन्डस्ट्री फ्लाइटहरुलाई त्यसलाई डिसइन्टरमिडिएट गर्नुपर्छ भनेर 2016 मा मेरो आफ्नै प्रयासमा मैले सिलिकन भ्याली क्यालिफोर्नियाबाट एक्सेल ट्रिपको सुरुवात गरे हैन एउटा ठुलो तपाईको एकल लगानीबाट एउटा ठुलो मेहनतबाट मैले त्यहाँबाट सुरु गरिसकेपछि आज 4 वर्षको अन्तरालमा आज एक्सेल ट्रिपसँग तपाईको 23 लाख वटा होटल र 450 वटा एयरलाइन छ हैन तर के छ भन्दाखेरि यो सानो मेहनतले भएको छैन यहाँ तपाईको हाम्रो सयौं तपाईको कर्मचारीहरुको मेहनत लागेको छ हैन तपाईको लगभग हामीसँग 30-40 जना नेपालमै इन्जिनियरहरुले काम गरिराख्नु भएको छ उहाँहरुको पनि ठुलो मेहनत छ त्यसैले के छ नि ठुलो टिम वर्क र विश्वासका साथ हामी अगाडि बढेको कारणले आज 4 वर्षको अन्तरालमा एक्सेल ट्रिप नेपाल भनेर हामीले नेपालमै पनि हामीले तपाईको एउटा प्लेटफर्म लन्च गरेका छौं त्यसैले के छ नि जब तपाईको मैले 22 वर्षको तपाईको एउटा विदेशमा बसेर जुन किसिमको एउटा मैले आफ्नो मिशनमा लागेर आफ्नो तपाईको व्यापारहरु आफ्नो उद्यमहरुलाई अगाडि बढाउन सफल भए अनि मैले सोचे कि जब म पोहोर साल तपाईको नेपाल आएको थिए अनि मैले आफ्नो आइडेन्टिटी चाहिँ खोज्न थाले मैले आइडेन्टिटी नेपालमा पाउन सकिन हेर्नुस् है आजको दिनसम्म म यदि तपाईको 1999 मा बाहिर गएको भए तापनि आजको दिनसम्म हैन आई स्टिल होल्ड नेपाली पासपोर्ट हैन मैले चाहेको भए म सायद कुनै देशको पीआर लिन सक्थे होला मैले चाहेको भए अमेरिकाको ग्रीन कार्ड लिन सक्थे होला हैन किनभने व्यापार गर्ने क्रममा हामी विभिन्न देश विदेशमा जाने क्रममा हामीलाई धेरै त्यस्ता अपर्च्युनिटीहरु आउने गर्छन् हैन तर 22 वर्षको इतिहासमा आजको दिनसम्म हामीले तपाईको मैले वा मेरो परिवारले पनि कहिले पनि रुचाएन हैन वी स्टिल होल्ड नेपाली पासपोर्ट मेरो छोरी पनि अमेरिका हामीले पढाएका थियौं पछि मैले सिंगापुर हुँदै नेपाल ल्याएँ हैन जब मैले लास्ट इयर म नेपालमा आइसकेपछि मलाई यति एउटा पिन्च भयो कि हैन मैले एउटा तपाईको आफू चढ्नको लागि म नेपालमा आएको छु एउटा गाडी किन्नु पर्यो भन्ने सोचेर मैले नेपालमा आए दशैंको बेला आएको थिए परिवार पनि ल्याएको थिए हैन र त्यो अवस्थामा जब मैले तपाईको बैंकसँग लोनको लागि मलाई एउटा गाडी चाहियो भनेर मैले कुरा गरेको थिए मैले लोन पाइन र मैले गाडी निकाल्न पाइन कारण के थियो भने
त्यो एउटा त गाडी किन्नको लागि 50% मैले क्यास पैसा दिनु पर्थ्यो हैन, व्यक्तिगत रूपमा लिँदाखेरि। दोस्रो कुरा के थियो भने 50% मैले क्यास दिए तापनि 50% लोन लिनको लागि मेरो इन्कम सोर्स चाहिने रहेछ। भनेको नेपालमा त मेरो इन्कम सोर्स केही पनि छैन हैन। नेपालमा मेरो इन्जिनियरहरू विभिन्न स्टाफहरूले काम गर्छ, त्यसको लागि हामी तलब मात्रै दिन्छौँ। तर मेरो व्यक्तिगत रूपमा आफ्नै तपाईको नेपालमा इन्कम नभएको कारणले गर्दाखेरि मैले एउटा गाडी तपाईको के छ नि लोन लिएर चलाउन पाइनँ हैन। मैले आफ्नो अन्य व्यवसाय गर्छु भन्दा पनि अब मैले नेपालमा लोन नपाइने रहेछ। एन्ड आई स्टिल होल्ड नेपाली पासपोर्ट हैन। अनि म नेपाली हुँ र मैले विदेशमा विभिन्न व्यापार गर्दाखेरि एउटा सानो पैसा कमाएको छु हैन, र यसलाई म नेपालमै एक्सपान्सन पनि गर्न चाहन्छु भन्ने क्रममा मैले त्यस्तो कुनै पनि आफ्नो आइडेन्टिटी मैले थाहा नपाइसके पछाडि मलाई एउटा ठुलो पिन्च परेर मैले सोचेको होइन अब मैले नेपालमा केही गर्नुपर्छ हैन। म संसारभरि जहाँ उडेर गए तापनि हैन, संसारभरि राम्रो गाडी किने तापनि राम्रो व्यापार गर्दा पनि जब म आफ्नै घरभित्र आउँदा मेरो आफ्नो पहिचान र अस्तित्व हुँदैन भने हैन, मैले बाहिर जति गरेर पनि अर्थ छैन भन्ने हिसाबमा लास्ट इयर अगस्तमा मात्रै मैले अब नेपालमा के गर्नुपर्छ भनी सोचेँ हैन। मेरो आफ्नो क्षेत्र ट्राभल इन्डस्ट्री भएको कारणले गर्दाखेरि अनि तपाईको म नेपालमा आउँदाखेरि हाम्रो टुरिज्म बोर्डको तपाईको साथीहरूसँग भेट भयो, हाम्रो आदित्य बराल सर, शरद प्रधान सरहरूसँग भेट भयो, हाम्रो डाक्टर जनार्दन सुवेदी सरले भेटाइदिनु भएको थियो। त्यस्तै हाम्रो कर्ण सरसँग पनि भेट भयो। मलाई एकदमै ठुलो उहाँलाई भेट्ने रहर थियो। उहाँले पनि धेरै इन्करेज गर्नुभयो हैन, धेरै किसिमको एउटा पोजिटिभ भाइब्रेसन क्रिएट गरिदिनु भयो कि अब मैले नेपालमा केही गर्नुपर्छ। तत्पश्चात मैले आफ्नो दिलो ज्यान लगाएर म तपाईको फेरि अमेरिका फर्केपछि म नोभेम्बरमा नेपाल आएपछि आजको दिनसम्म म अमेरिका फर्किएको छैन। मैले एक्सेल ट्रिप नेपाल लन्च गर्नुपर्छ अब भनेर सोचेँ। डिसेम्बर 17 तारिकमा एक्सेल ट्रिप तत्कालै मैले लन्च गरेँ र त्यो गर्ने क्रममा तपाईको मैले अब त्यो मात्रै होइन, यसको लागि म नेपाल पटक पटक आइराख्नुपर्छ किन अहिले भर्खरै मेरो विदेशको अपरेसन बन्द गर्न मिल्दैन र नेपाल आइराख्नुपर्छ भनेर म नेपाल आउनुपर्छ नि एउटा मात्रै कामको लागि किन आउने हैन, वाइ नट अर्को पनि व्यापार गरौँ जुन मैले आजभन्दा 4 वर्ष अगाडि सपना देखेको थिएँ। जुन ग्यापु मार्केट प्लेस भन्दा आजभन्दा 4 वर्ष अगाडि 2016 नै मैले अमेरिकामा खोल्ने सोच बनाएको थिएँ। तर एकैचोटि दुईवटा कम्पनी रन गर्नको लागि आर्थिक सङ्कट पर्ने हिसाबले मैले एउटा मात्रै लन्च गरेको थिएँ र अब म ग्यापुलाई नेपालमा लन्च गर्छु भन्ने हिसाबमा मैले फेरि तपाईको ग्यापुको तयारी गरेर लकडाउनको भएको 3 दिन पछाडि मात्रै हामीले ग्यापु मार्केट प्लेस नेपालमा लन्च गर्यौं। र जब मैले तपाईको नेपालमा अब अस्तित्व बाहिरका मैले लगानी गरेका स्टार्टअपहरुबाट फन्डिङहरु निकालेर हुन्छ कि नेपालमै तपाईको आफूसँग भएको केही कुराहरु बेचेर हुन्छ कि अब मैले नेपालमा आफ्नो अस्तित्व सुरुवात गर्नुपर्छ बनाउनु पर्छ भन्ने हिसाबमा हैन म पनि तपाई के छ भने अन्य साथीहरु जस्तै नेपाल फर्किएको छु। नेपाल भन्दा बाहिर दशौं हजार नेपाली व्यवसायीहरु हुनुहुन्छ हैन, संसारभरि नै हुनुहुन्छ हैन। म उहाँहरुलाई पनि इन्करेज गर्न चाहन्छु कि तपाईहरु जहाँसुकै हुनुहोस् हैन, आफ्नो व्यापार बन्द गर्नु पर्दैन किनकि म पनि मेरो एक्सेल टिप बाहिरको व्यापार बन्द त डेफिनेटली गर्दिन। तर बाहिर जति पनि हामीले कमाएका छौं, बाहिर हामीले जति पनि सिकेका छौं, जति पनि अनुभवहरुबाट बटुलेका छौं, अब त्यो अनुभव, त्यो सिप र त्यो पैसा कमाएको धनलाई नेपालमा ल्याएर के गर्ने वा आफ्नो आइडेन्टिटी पहिचान खोज्ने बेला आएको छ। हिजो आजभन्दा 10-20 वर्ष अगाडि सायद हामी एउटा सपना देखेर एउटा मिशनका साथ योजना बनाएर हैन वा राम्रो जागिर वा पढाइको लागि विदेशिएका थियौं भने आज हामी एउटा एक किसिमले नेपालमा फर्किएर हैन एउटा केही उद्यम गर्न लायक बनिसकेका छौं। हामी यसको लागि तयारी हुनुपर्छ। नेपालमा यति ठूलो अपर्च्युनिटी छ। अहिले हामीले भन्छौं कि भियतनाम तपाईको वन अफ द लार्जेस्ट र वन अफ द तपाईको फास्टेस्ट तपाईको ग्रोइङ इकोनोमी हैन बन्दै छ। अनि त्यो भन्दा नेपालीहरु कति स्मार्ट छ, कति ट्यालेन्ट छ, कति एजुकेटेड छ हैन नेपालीहरु, र नेपालीहरु कति फ्रेन्डली छ, कति फेशनेबल छ, स्पेन्डिङ क्यापेसिटी नेपालीको साच्चै राम्रो छ। भने यो अवस्थामा नेपाल डेभलपिङ कन्ट्री र नेपाल हैन तपाईको इन्डिया र चाइनाको बीचमा भएको कारणले गर्दाखेरि नेपालमा धेरै ठूलो तपाईको अपर्च्युनिटी छ हैन। 84,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने देश। जलविद्युतमा तपाईले हेर्नुस्, जडीबुटीमा तपाईले हेर्नुस्, कृषिमा तपाईले हेर्नुस्, टुरिज्ममा हेर्नुस्, स्विजरल्यान्ड भन्छ नेपाललाई हैन। त्यसकारणले के छ भने नेपालमा अथाह सम्भावना भएको कारणले गर्दाखेरि म आफै पनि नेपालमा आएर लगानी गरेको छु। एक्सेल ट्रिप र ग्यापु मात्र होइन, मैले जीवार पनि तपाईको नेपालमा सञ्चालन गरिसकेको छु र चाहन्छु कि अरु केही गर्न पाऊँ।
ताकि म नेपालमै बिजी हुन पाऊँ र नेपालमै आफ्नो आइडेन्टिटीलाई हैन एउटा विकसित गर्न सकूँ भनेर म लागेको छु। त्यसैले विदेशमा रहने सम्पूर्ण तपाईको नेपाली व्यवसायीहरूलाई पनि म इन्करेज गर्न चाहन्छु। त्यस्तै नेपालमा भन्नुहुने भएका जति पनि तपाईको नेपाली व्यापारीहरू, स्टार्टअप एन्टरप्रेनरहरू हुनुहुन्छ, यङ्गर जेनेरेसनहरू अथवा तपाईको स्टुडेन्टहरू जो युनिभर्सिटीमा पढिराख्नु भएको छ एन्ड वान्ट टु बिकम एन एन्टरप्रेनर, ल म एउटा के भन्न चाहन्छु भने हैन एउटा हसलर हुनु पर्यो। तपाईको काम तपाईले गर्न सक्छ। तपाई डुअर, तपाई बोस भएर होइन कि तपाई डुअर हुनु पर्यो। तपाई एउटा कर्मयोगी हुनु पर्यो र सकारात्मक सोच लिएर अगाडि बढ्न सक्छु र म सक्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नु भयो भने तपाई नेपालमा नि गर्न सक्नुहुन्छ, तपाई विदेशमा पनि गर्न सक्नुहुन्छ। जस्तो सुकै तपाईको अप्स एन्ड डाउन्स आओस्, तपाई अगाडि बढ्न सक्नुहुन्छ र तैरन सक्नुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। साँच्चै जसरी तपाईको मैले आफूले पनि एक किसिमको तपाईको हिम्मत गरेर आफूले जोहो गरेको केही कुराहरू बेचेर सबै कुराहरू बेचेर म अगाडि बढेको थिएँ। साँच्चै जीवनमा अगाडि बढ्नको लागि धेरै किसिमको स्याक्रिफाइसहरू गर्नुपर्ने हुन्छ। समयको स्याक्रिफाइस गर्न पर्यो। हेर्नुस्, दशैं आयो भन्नेमा तपाईको 10 दिन बिदा लिएर बसिदिने हैन, तपाईको के छ भने लकडाउन भयो भन्नेमा तपाईको सरकारको विरोध गर्ने, अर्काको विरोध गर्ने, केही पनि नगर्ने, कम्पनीले जागिर दिएन, तलब दिएन भनेर हामी अड्किन थाल्यो भने हामी अगाडि बढ्दैनौँ हैन। लकडाउनकै अवसरलाई हैन, यो चुनौतीलाई हामीले के छ भने मनन गरेर यसलाई यो क्राइसिसमा अपर्चुनिटी खोज्नुपर्छ भनेर मैले पनि ग्यापको सुरुवात गरेको। यही अपर्चुनिटी भित्र अर्को अपर्चुनिटी मैले के देखेँ भने ग्यापु मात्रै होइन, अब म फुड डेलिभरीमा नि लाग्छु भनेर जीवारको सुरुवात गरेको हो। यही लकडाउन भित्र मैले सोचेँ कि नेपालका धेरै स्टार्टअपहरू अब अहिले क्राइसिसमा छ, समस्यामा छ, क्यास फ्लो छैन, बरु केही सहयोग गर्न सकिन्छ कि भन्नुको मतलब यो बेलामा ती कम्पनीहरूको भ्यालुएसन कम हुन्छ, मैले थोरै लगानी गर्दा धेरै तपाईको एउटा इक्विटी पाइन्छ कि भन्ने मैले अपर्चुनिटी देखेको छु। किनभने सजिलोमा राम्रोमा वा तपाईको के छ भने एकदमै तपाईको मार्केट ओपन भएको बेलामा त के छ भने जसले पनि गर्न सक्छ। त्यसैले तपाईले के छ भने यस्तो अवस्थामा पनि तपाईले एउटा अपर्चुनिटी लिन सक्नु पर्यो। नेपाल तपाई के छ अपर्चुनिटीको बजार हो। हेर्नुस् है, यहाँ तपाई जति खोतल्यो नि त्यतिकै लिन सक्नुहुन्छ। त्यसरी म एक किसिमले इन्करेज पनि गर्न चाहन्छु हैन। म आफू पनि के छ भने म अगाडि बढेको थिएँ, म फेरि खस्केको थिएँ, म फेरि उठेको थिएँ, फेरि म लडेको थिएँ। म 3 पल्टको ठुलो आर्थिक तपाईको समस्याबाट जुझ्दै आज यहाँसम्म आइपुगेको। त्यसैले आज तपाईको लकडाउनले तपाईलाई कुनै पनि समस्या पार्न सक्दैन। एउटा कारण भन्छु कि 2008 मा जुन ग्लोबल रिसेसन आयो नि, नेपालमा 2011 सम्म पनि त्यो रिसेसन आएको थिएन। यो पेन्डेमिकले कोभिड-19 ले ग्लोबल मार्केटमा जुन फाइनान्शियल रिसेसन ल्याउँदैछ नि, यसले खासै नेपालमा त्यति ठुलो उतार चढाव, ठुलो रिसेसन डेफिनेटली ल्याउँदैन भन्ने मलाई लाग्छ र हामी चाँडै यहाँबाट उस्किन सक्छौँ। हेर्नुस्, यसले खासै हामी नेपालीमा त्यत्रो ठुलो समस्या र तपाईको छ नि ठुलो तपाईको विकराल तपाईको समस्या पैदा गरेको छैन। जुन विदेशमा भएका हाम्रा नेपालीहरूलाई पैदा भएको छ, जुन विदेशमा भएका व्यवसायीहरूलाई पैदा भएको छ। तपाईको महिनाको 30,000 तलब खाने हामी नेपाली राम्रोमा पर्छौँ, महिनाको 50,000 तलब खाने हामी नेपाली राम्रोमा पर्छौँ। हेर्नुस् है, तर अहिले मार्केट ओपन हुँदाखेरि 85,000 सिद्धिन्थ्यो भने अहिले मार्केट क्लोज हुँदाखेरि सायद 10-20,000ले हाम्रो घर धानिएको होला। पहिला जस्तो हामी खर्चिलो भएको छैन, रेस्टुरेन्ट जान परेको छैन, पार्टी जान परेको छैन भने 5 महिनाको तपाईको यो अहिले यो पेन्डेमिक यो लकडाउनले गर्दाखेरि सायद 20,000 मल्टिप्लाई बाइ 5 महिना भनेको 1 लाखको समस्या एउटा परिवारलाई परेको छ। किनकि एकजनाले काम गरेर हामी 5 जना पालेर बस्ने हामी नेपालीहरू हौं। त्यसैले हामी एउटा परिवारलाई 1-2 लाख भन्दा बढी यो 5 महिनाले समस्या पारेको छ। उद्यमीहरूलाई समस्यामा पारेको छ, कसैको रोजगारी दिएको छ, कसैको के परेको छ, बैंकको लोनहरू छ। तर यो समस्याबाट हामी तैरिन सक्छौं किन भन्दाखेरि हामीसँग त्यो विशाल तपाईको अवसर नेपालभित्र मैले पनि देखेको छु, सायद तपाईले पनि देख्न सक्नुपर्छ र देख्नुहुन्छ हैन। त्यसकारणले गर्दाखेरि के छ भने हामी जति पनि विदेश भएका नेपालीहरूलाई यो नै एउटा अवसर हो कि नेपालमा हामी सम्पूर्ण विदेशमा भएका उद्यमीहरूको आवश्यकता छ। नेपालभित्रको जति पनि उद्यमीहरू छ उहाँहरूको पनि आवश्यकता छ र स्पेशली के छ भने एउटा टेक्नोलोजी कम्पनीहरू भनेको नेपालको फ्युचर हो।
भियतनामलाई र इन्डियालाई टेक्नोलोजी एउटा राष्ट्रको रूपमा आज संसारमा परिचित गराइसकेको छ भने नेपाललाई पनि नेपालमा इन्जिनियर पाइन्छ भनेर थाहा छ, तर नेपाल टेक्नोलोजी फ्रेन्डली देश हो भनेर नेपालमा थाहा छैन। आजभन्दा 20 वर्ष अगाडि नेपालमा ई कमर्स सुरुवात भए तापनि ई कमर्स सुरुवात त भयो, तर डिजिटल पेमेन्ट चाहिँ सुरुवात भएको थिएन। आजकै दिनसम्म पनि तपाईको हामी नेपालीहरू डिजिटल तपाईको पेमेन्ट फ्रेन्डली छैनौँ। राज्यले तपाईको फाइनान्स इन्स्टिट्युसनले पुश गरेको छ, हामी आफूलाई बानी पार्न खोज्दैछौँ किनकि हामीबाट विश्वास जगेको थिएन। तर के छ भने नेपाल एउटा टेक्नोलोजी फ्रेन्डली कन्ट्री बन्नुपर्छ। नेपालका टेक कम्पनीहरू ग्यापु हुन सक्छ, टुटल हुन सक्छ, फुडमारी हुन सक्छ, अन्य कम्पनीहरू वा तपाईँ आज जसले हेरिराख्नु भएको छ हैन, तपाईसँग कुनै किसिमको त्यस्ता कन्सेप्ट छ जसले एउटा प्रब्लमलाई सप्लाई चेन इन्डस्ट्रीलाई तपाईको रिभोल्युनाइज गर्न सक्छ, अथवा म्यानुफ्याक्चरिङलाई रिभोल्युनाइज गर्न सक्छ, अथवा कुनै पनि किसिमको मार्केटिङलाई तपाईको रिभोल्युनाइज गर्न सक्छ, मिडियालाई रिभोल्युनाइज गर्न सक्छ हैन, अथवा तपाईको डिपार्टमेन्ट स्टोरमा डिस्ट्रब गर्न सक्छ। यस्ता कन्सेप्टहरूलाई तपाईको एउटा टेक्नोलोजीमा ढालेर यदि तपाईँ हामीले यो सबै प्रब्लम सल्भ गर्नतिर लाग्यो भने मलाई लाग्छ अबको 10 वर्षमा नेपालमा हामी नयाँ उद्यमीहरूले नै यसलाई तपाईको एउटा समृद्ध नेपालको खाका तयार गर्ने हो र 10 वर्षभित्रमा यो टेक्नोलोजी फ्रेन्डली जुन कम्पनीहरूले तपाईको दशौं हजार हुँदै लाखौं रोजगारीहरू सृजना गर्नेछ। जति पनि आज मात्रै 12:30 बजेदेखि 4 बजेसम्म म एउटा तपाईको यो क्वान्टम ह्याकमा एउटा जजको रूपमा म थिएँ। धेरै पिचिङहरू पनि सुनेको थिएँ, धेरै तपाईको त्यहाँ कम्पिटिसन तपाईको ह्याकर्सदेखि लिएर सबै कम्पिटिसन मैले देखेको थिएँ हैन। भर्खरका 17, 18, 20 वर्षका भाइहरूको जोश, त्यो किसिमको जागर, त्यो किसिमको आइडिया हैन, मलाई 2-3 वटा आइडिया आफैलाई पनि राम्रो लागेको थियो हैन। त्यो किसिमको आइडियाहरू देख्दा लाग्छ कि नेपालमा पनि त्यस्ता युवाहरू छन् जसले आइडियालाई रूपान्तरण गर्न सक्यो भने परिवर्तन ल्याउन सक्छ हैन। त्यस कारणले गर्दाखेरि म आफू पनि तपाईको एज एन एन्टरप्रेन्योर बाहिर मैले जति मेहनत र दुःख गरे म आफू पनि नेपाल फर्किएको छु। र मैले सिलिकन भ्याली छोडेर नेपाल आउनुको कारण पनि मेरो आइडेन्टिटी मैले देखिन नेपालमा नपाएको कारणले फेरि त्यो आइडेन्टिटी खोजीको कारणले गर्दाखेरि म नेपालसम्म आएको छु। इट डजन्ट मिन कि आई लेफ्ट एभ्रिथिङ इन ओभरसिज हैन। अब त्यहाँ पनि व्यापार हुँदैछ, तर म यहाँ पनि केही गर्दैछु र नेपालका तपाईको लगानीकर्ता र इन्डस्ट्रियलिस्टहरूदेखि लिएर जति पनि व्यापारी साथीहरू छ उहाँहरूलाई पनि आइडियामा लगानी गर्नुहोस्। आइडिया नै फ्युचर हो, टेक्नोलोजी नै फ्युचर हो, स्टार्टअप नै फ्युचर हो। बिना लगानी, बिना तपाईको एक किसिमको तपाईको पोजिटिभ सपोर्ट हामीहरू यहाँ तपाईँ अगाडि बढ्न सक्दैनौँ। कन्सेप्ट लिएर अगाडि बढेका युवाहरू तपाईँ उद्यमशील बन्न सक्दैन। त्यसैले नेपालका जति पनि सानादेखि ठुला व्यापारीहरूलाई पनि कन्सेप्टमा, टेक्नोलोजीमा, स्टार्टअपहरूमा हैन नयाँ तपाईको आइडियाहरूमा लगानी गर्नको निमित्त म तपाईको इन्करेज गर्न चाहन्छु। किनभने हामीलाई त्यस्तो कुनै किसिमको पोलिटिकल बाउन्ड्री छैन हैन। हामी एउटा म यति कुरामा विश्वास गर्छु कि कुनै पनि देशको नागरिकले संसारको कुनै पनि देशमा गएर व्यापार उद्यम गर्न पाउनुपर्छ र आफ्नो तपाईको जागिर गर्न पाउनुपर्छ र विदेशीहरू पनि नेपालमा कुनै पनि किसिमको जागिर वा उद्यम गर्न पाउनुपर्छ हैन। र यदि यसको लागि कुनै पनि रेगुलेसन वा कानुनको प्रावधान पूर्ण छैन भने यसलाई पूर्णता दिनुपर्छ हैन। वैदेशिक लगानीहरू नेपालमा ल्याउन सक्नुपर्छ, हामी नेपालीहरू बाहिर जान सक्नुपर्छ, अनि बल्ल सर्कुलर इकोनोमीले काम गर्छ। विदेशको पैसा नेपाल, नेपालको पैसा विदेश, पूर्वको पैसा पोखरा, पोखराको पैसा तपाईको के अरे रोल्पा पुग्न सक्यो भने न नेपालको डोमेस्टिक तपाईको इकोनोमिक सर्कुलेसनमा जान्छ हैन। त्यसकारणले यदि कुनै पनि किसिमको रेगुलेसनहरूको अभाव बनेको छैन भने त्यसको निमित्त पनि म सबैलाई आवाज उठाउन, उद्यमीहरूको लागिदेखि लिएर राज्य तहसम्म पनि म एक किसिमको त्यो तपाईको भन्न चाहन्छु हैन। यति बेरसम्म तपाईहरु सबैले सुनिदिनु भयो, मेरो आफ्नो छोटो अनुभवदेखि स्टोरी पनि तपाईले सुनिदिनु भयो र मलाई राख्न दिनुभयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टे होम, स्टे सेफ हैन। तपाईहरु जसरी घरमा बसिराख्नु भएको छ तर डु समथिङ हैन। घरमा नबस्नुस्, केही गर्नुस्। यदि कुनै पनि किसिमको तपाईको कामहरु गर्दाखेरि तपाईलाई विघ्न बाधाहरु छ भने हैन, फाइन्ड समवन हु इज भेरी पोजिटिभ हैन। पोजिटिभ व्यक्तिहरुको संगत गर्नुस्, पोजिटिभ थट्सहरु राख्नुस्, किताबहरु पढ्नुस्, इन्स्पिरेसनल मोटिभेशनल स्पीचहरु सुन्नुस् जसले तपाईको माइन्डलाई क्यापिटलाइज गर्नको लागि मद्दत गर्छ। यति भन्दै हैन म मेरो आफ्नो सानो तपाईको एउटा आफ्नो मन्तव्य यही बन्द गर्छु र एउटा मात्रै भन्न चाहन्छु, इफ यु आर गोइङ थ्रु हेल कीप गोइङ। थ्यांक यू सो मच। हजुर थ्यांक यू।